एक दिनको कुरा हो, एकजना श्रीमानले श्रीमतीलाई भनेछन्, श्रीमतीजी आज तिमी र म कतै घुम्न जाउँ। अनि श्रीमतीले भनेछन्, भयो छोडिदिनुहोस्, म त हजुरसँग जाँदै जाँदिन। किन भन्दा जे मलाई मन पर्छ त्यो हजुरलाई मन पर्दैन, जे हजुरलाई मन पर्छ त्यो मलाई मन पर्दैन। अब हामी दुवैसँगै घुम्न गयौँ भने त त्यो खल्लो खल्लो हुन्छ, भयो नजाऊ भनेर भनेछन्। त्यसपछि एकछिनसम्म श्रीमानले सोचेछन् अनि पनि भनेछन् कि त्यसो भए तिमी के चाहन्छौ त, आज त्यही गरौँ, त्यही ठाउँमा घुम्न जाउँ, त्यही ठाउँमा हामी इन्जोय गरौँ न त भनेर भनेछन्। अनि उनले भनेछन् कि मलाई चाहिँ जो नबोलेर त्यो प्रेजेन्ट गर्ने जो ड्रामा हुन्छ त्यो मनपर्छ। अब हामी दुईचोटि त्यो हलमा त्यो नबोलेर प्रेजेन्ट गर्ने ड्रामा हेर्न गयौँ, तपाईँ दुईचोटि निदाउनु भयो, अब तपाईँसँग गरे केही फाइदा छैन, भयो छोडिदिनुहोस् भनेर भनेछन्। उनले भनेछन् होइन, म तिमीलाई जे मनपर्छ मलाई पनि त्यो मनपर्ने चाहिँ जाउँ भनेर भनेछन्। त्यसपछि उनीहरू दुवैजना घुम्न गएछन्। एकचोटि चाहिँ श्रीमानले अलिकति इन्ट्रेस्टिङ दिएर चाहिँ त्यो ड्रामालाई बुझ्ने कोसिस गरेछन् होइन। अनि श्रीमतीले पनि त्यो नबोलेर जो ड्रामा प्रेजेन्ट गर्ने हुन्छ होइन, अनि त्यसको रहस्य अनि त्यो ड्रामाले चाहिँ के भन्दैछ त्यो कुराहरू चाहिँ एक्सप्लेन गर्दै गएछन्। दुवैजनाले इन्जोय गरेछन् अनि उनलाई एकदमै रमाइलो लागेछ, दुवै नै एकदमै ह्याप्पी भएछन् होइन। अनि सम्बन्धमा मिठास थप्नु छ भने यो कुरालाई अलिकति, यो कथालाई अलिकति निहालेर हेर्न जरुरी छ होइन। जस्तो कि कति बेला हामी कुनै ठाउँमा कस्तो गर्छ भन्दाखेरि मैले भनेकै हुनुपर्छ भनेर जबरजस्ती थोपार्छौँ होइन। तर हामीले सामनेवाला आफ्नो रिलेसनको होइन, जो रिलेसनमा हामी जो क्लोज मान्छे हुनुहुन्छ उहाँहरूको पनि इच्छा आकांक्षा बुझेर उहाँहरूको खुसीमा पनि थोरै आफू पनि खुसी हुने कोसिस गर्यो र खुसी भयो र त्यो कुराहरूलाई, त्यो माहौललाई हामीले पनि इन्जोय गर्ने कोसिस गर्यो भने चाहिँ सम्बन्धमा के हुन्छ, मिठास थपिने गर्दछ होइन। त्यसकारण चाहिँ सम्बन्धमा यदि एक्चुअलीमा मिठास थप्नु छ भने हामीले बुझ्नुपर्ने कुरा भनेको हामीले अरूको खुसीमा पनि खुसी हुन सिक्नुपर्छ के। तर त्यो भन्दैमा आफ्नो हरेक बार आफ्नो इच्छालाई कम्प्रोमाइज गर्नुपर्छ भनेको होइन कि दुवैजनाले चाहिँ एकअर्काको खुसीमा चाहिँ खुसी हुन सकियो भने चाहिँ आई थिङ्क त्यो सम्बन्ध चाहिँ अझ प्रिसियस बन्छ जस्तो मलाई लाग्छ होइन। आई होप कि तपाईँलाई यो कथा मन पर्यो होला। थ्याङ्क यू सो मच एभ्रिवान।